आज हामी चाहिँ टाइपो खाने हो टाइपो टाइपोको लागि चाहिँ रेडी हुँदैछ टाइपो मासु किमा त्यो टाइपोको लागि है किमा अन्डा माल्नु पऱ्यो नि त होइन अन्डा अन्डा पनि रेडी भइसकेको छ किमा पनि रेडी भइसकेको छ हो यो चाहिँ सुपको लागि है गाजर बिट सुपको लागि हो किमा छ यो चाहिँ अब हामी खाने होइन अब चाहिँ हामी स्टार्ट है बनाउनु लागि त्यो अघि किम भेल्ने म बेच्छु नि अन्त म बेच्छु यो चाहिँ पास राखेको है हामीले दामी भयो होला है अब चाहिँ सुरु हो नि त बनाउनु बनाइसकेको छ अब यसलाई पकाउनु मात्रै बाँकी छ यहाँ माथि चाहिँ तेरै नाम चल्दैछ तेरै नामको गीत चल्दैछ भने नि हजुर है हाम्रो टाइपो चाहिँ बनिसकेको छ कस्तो दामी भएको छ हेर्नु चाहिँ अब हामी चाहिँ रेडी भइसक्यो खानुको लागि